45 वर्षको उमेरमा आफ्नो कालो केस बिस्तारै सेतो हुँदै गरेको देख्दा इन्द्रमायालाई अवश्य बुढ्यौलीले छोयो जस्तो महसुस हुन्छ। विगतमा आफूले गरेका निर्णयहरू उनी बिस्तारै केलाउन थाल्छिन् र उनलाई लाग्छ कि यदि ती निर्णयहरू नलिएको भए सायद उनको जीवन पनि अरू महिलाहरूको जस्तै साधारण हुने थियो। Hello everyone, this is Asmita. Today I am going to review Tin Gumti by Bisweshwar Prasad Koirala. मसँग भएको तीन घुम्ती चाहिँ जम्मा 85 रुपिस परेको थियो अनि यो चाहिँ साझा प्रकाशनको हो। लिपि बुक्सले पब्लिस गरेको अर्को तीन घुम्ती पनि बजारमा किन्न पाइन्छ जसको प्राइस चाहिँ रुपिस 225 हो। I'm not sure, but I'm guessing that the paper quality of Lipi publication is better than Saja Prakashan. त्यही भएर पनि प्राइस अलि महँगो भएको होला। त्यो बुकको कभर हेर्दाखेरि पनि लिपि पब्लिकेसनको त्यो कभर चाहिँ अलि राम्रो देखिन्छ साझा प्रकाशनको भन्दा। There are only 74 pages in the book, so एकदमै इन्ट्रेस्टिङ प्लस छोटो स्टोरी छ। You can finish the book in a single day. BP Koirala is a renowned name in the political history of Nepal. Meanwhile, उहाँले नेपाली लिटरेचरमा पनि उत्ति नै कन्ट्रिब्युट गर्नुभएको छ। उहाँले लेखेको कृतिहरूको एउटा विशेषता भनेको चाहिँ उहाँले फिमेल क्यारेक्टरहरूलाई चाहिँ एकदमै स्ट्रङ अनि बोल्ड वेमा पोर्ट्रे गर्नुहुन्थ्यो। यो कथा पनि इन्द्रमाया नामकी एउटी स्वतन्त्र प्रेमी महिलाको कथा हो। इन्द्रमायाले आफ्नो जीवनमा लिएका तीनवटा मुख्य निर्णयको कथा हो तीन घुम्ती। उनले लिएका निर्णयसँगै उनको जीवनले पनि तीनवटा भिन्दा भिन्दै मोड लिन पुग्छ। त्यसैले पनि किताबको टाइटल तीन घुम्ती बन्न पुगेको छ। इन्द्रमाया चाहिँ एउटा नेवार परिवारमा हुर्केकी केटी हुन्छन् अनि उनले चाहिँ आफ्नो ब्राह्मण साथी पिताम्बरलाई मन पराएकी हुन्छन्। अहिलेको जमानामा त कास्ट बेस्ड डिस्क्रिमिनेसन हुने, इन्टरकास्ट म्यारिजले नमान्ने फेमिलीहरू छन्। झन् त्यो बेला पञ्चायतकालको बेलामा इन्टरकास्ट म्यारिजलाई फेमिलीले सपोर्ट गर्छ भन्ने कुरै उठ्दैन थियो। इन्द्रमायाको परिवारलाई पिताम्बर मन नपर्नुको अर्को कारण भनेको चाहिँ दे ह्याड डिफरेन्स इन देयर पोलिटिकल आइडियोलोजी। इन्द्रमायाको परिवारले चाहिँ राजशासनको सपोर्टमा काम गर्थ्यो, राजशासनको पक्षमा थियो भने पिताम्बर चाहिँ एउटा क्रान्तिकारी नेता थिए जो चाहिँ राजशासन विरुद्ध थिए। परिवारले जति नै सम्झाए र धम्काए पनि इन्द्रमायालाई चाहिँ पिताम्बरसँगै बिहे गर्छु, उसलाई नै आफ्नो श्रीमान मान्छु भन्ने थियो। उनले चाहिँ आफ्नो आमा बुबाको घर छोडेर पिताम्बरसँग बस्ने निर्णय गर्छिन्। त्यो नै उनको जीवनको पहिलो घुम्ती थियो। कथाको सुरुवाती चरणमै इन्द्रमायालाई एकदमै बलियो पात्रको रूपमा देख्न पाइन्छ। यस कथामा मुख्य 3 क्यारेक्टर्सहरू छन्। इन्द्रमाया त मेन क्यारेक्टर भइहालिन् र उनकै पर्सपेक्टिभबाट पनि स्टोरी न्यारेट गरिएको छ। अर्को 2 क्यारेक्टर भनेको चाहिँ एउटा पिताम्बर भए जो चाहिँ इन्द्रमायाका श्रीमान हुन्। अर्को पात्र रहेका छन् रमेश। रमेश चाहिँ पिताम्बरको एकदमै मिल्ने साथी हुन्छ। पिताम्बरको घरमा बेला बेला आउँदा रमेशले चाहिँ इन्द्रमायालाई एकदमै स्नेहको भाव देखाउँछ। इन्द्रमायालाई पनि रमेश पिताम्बरको अरू साथीहरूभन्दा अलि फरासिलो लाग्छ, एकदमै फ्रेन्डली लाग्छ। सो उनीहरू बिच बिस्तारै हिमसिम बढ्दै जान्छ। Later they indulge in an affair in the absence of Pitambar. This also happens in quite dramatic way. And the interesting thing is Indramaya does not even try to hide or deny the affair. In fact, Indramaya expects her husband to be completely okay with it. She loved her husband, she respected him just as before. She wasn't trying to replace her husband or get away from him. Indramaya's idea of marriage is completely different from what we have established as a society. She feels like marriage is based on love, mutual respect and understanding, and it has its own importance in a person's life, whereas the physical relation that people have is another completely biological thing, and she feels like her affair should not affect her marriage because these two are the different aspects of the life. This book sheds a light on women's sexuality and individual freedom. While reading the book, I felt like this book was much ahead of its time because बीपीले यो बुक धेरै अगाडि लेख्नु भएको थियो अनि त्यस बेलाको कन्जर्भेटिभ समाजमा बसेर पनि यस प्रकारको यस खालको विषयवस्तुमा कथा लेख्नु भनेको चाहिँ उहाँलाई मान्नै पर्छ। कला र साहित्य भनेको स्वतन्त्र हुनुपर्छ भन्ने उनको मान्यता थियो र उनले आफैले लेखेको कृतिहरूमा पनि यो कुरा इम्प्लिमेन्ट गरेको देख्न सकिन्छ। This story also exposes the hypocrisy of the society, the way it treats the sexuality of man and woman. Adultery from a man is considered normal and
even expected from him, and there is nobody to question his character or anything. But if it is a woman, she has to give up a lot of things. The decisions and the choices that Indra Maya makes regarding her life with complete freedom and control, they make you question the norms and values set by the society, which is so contradictory to the actual nature of human beings. BP has done a remarkable job in showing us the tension that emerges between the relation of the characters. As a reader, you can just feel and understand the psychological turmoil that the characters have to go through. I personally empathized with Pitambar's character as he was so hurt and betrayed by two closest people of his life. He shows all his frustration and anger through his words and actions. मलाई किताबमा मन नपरेको एउटा मात्र क्यारेक्टर भनेको चाहिँ रमेश हो, though he has a really important role in the plot of the story. This story also reflects the patriarchy in the society. घरमा कुनै लोग्ने मान्छे छैन भने घरमा चुलै नबल्ने, बेसिक निड्स लाइक फुड, त्यसको लागि पनि घरको मेल मेम्बर्समाथि डिपेन्डेन्ट हुनुपर्ने जस्तो कुराहरू देखाइएको छ. यो किताबमा एउटा मोमेन्ट, एउटा सिन चाहिँ एकदमै हार्ट ब्रेकिङ लागेको थियो मलाई. सो इन्द्रमाया चाहिँ एकदमै अप्ठ्यारो सिचुएसनमा हुन्छन्. उनको घरमा खाना पनि हुँदैन, केही पनि हुँदैन. सी सेन्ड्स अ पर्सन टु हर प्यारेन्ट्स हाउस आस्किङ फर हेल्प, बट उसको बाउले चाहिँ त्यो मान्छेलाई थर्काएर पठाइदिन्छ. He makes it clear that he is not going to help her no matter what, because of her decision to marry the person she liked. The book shows how the individual freedom and desires are confined. Indramaya is a rebellious character. She breaks all these bars and decides to live her life on her own terms. But however, as a woman, it does not come to her easily. I really like this story, and there wasn't a time where I felt bored or not wanting to read, because the plot keeps getting interesting. Within these 74 pages, the writer has been able to portray so many aspects of life and human desires. The book makes you think and wonder even after days you have finished it. If you are looking for a short but a thought-provoking book to read, then this is the one I would recommend. I'm wrapping up the review now. Comment below your favorite book of BP Koirala, and do subscribe if you are new to this channel. It will motivate me to make more videos on books. I'll see you in the next video. Bye bye.